ल हेर्नुस् बीबीएस फर्स्ट इयरको भाइ बहिनीहरुको लागि आज च्याप्टर 8 मा रहेको एकाउन्टिङ फर करेन्ट लायबिलिटीज एन्ड कन्टिन्जेन्सीज भित्र वारेन्टी र ग्यारेन्टी भन्ने रहेको छ। सेल्स गरिसकेपछि होलसेलरले होलसेलर मैन्युफैक्चर अथवा सेलरले कस्टमरलाई वारेन्टी या ग्यारेन्टी गर्छ। बुझ्नुस् है, वारेन्टी या ग्यारेन्टी गर्छ कुनको? त्यो सामानको, जुन सामान बिक्री हुन्छ त्यो सामानको वारेन्टी या ग्यारेन्टी गर्छ। वारेन्टी र ग्यारेन्टी भनेको के हो? आजको थ्योरी पार्ट र प्र्याक्टिकल पार्ट यसमै रहेर हामीले सोलुसन गर्नेछौँ। तपाईहरुलाई व्हाट इज वारेन्टी एन्ड ग्यारेन्टी तिर लान्छु म पहिला। ल हेर्नुस्, वारेन्टी एन्ड ग्यारेन्टी, प्रोडक्ट वारेन्टी एन्ड ग्यारेन्टी। A product warranty and guarantee is a promise to the customer under which the seller or manufacturer is legally obliged. Legally obliged भनेको कानुनी रूपमा उत्तरदायी हुनु। किनभने कानुनले हामीलाई सबै कुरामा डिराइभ गरेको हुन्छ, हामीले कानुनलाई क्रस गर्न सक्दैनौं हैन। कानुन भनेको त के हो? एउटा ल मेकर हो, ल अनुसार हामीले हिँड्नु पर्ने हुन्छ। त्यसकारण सेलर ल हामीलाई म्यानुफ्याक्चररले कानुनी रूपमा हामीलाई के गरिदिन्छ? यो यसरी यो नियम अनुसार जाऊ भनेर भनिदिएको हुन्छ, त्यो हामीले पालना गर्नुपर्ने हुन्छ। सर्टेन पिरियड अफ बियर द कस्ट अफ रिप्लेसमेन्ट पार्ट्स, सामान रिप्लेसमेन्ट गरिदिने हैन, सामान रिप्लेसमेन्ट गरिदिने अथवा पार्ट्स और रिपेयर कस्ट ल हेर्नुस्, सामान रिपेयरमेन्ट गरिदिने, रिप्लेसमेन्ट गरिदिने अथवा रिपेयर गरिदिने। इफ द प्रोडक्ट फेल्स टु परफर्म, यदि त्यो प्रोडक्टले काम गर्न छोड्यो भने। ल हेर्नुस् है त, अझै म यसलाई तपाईले नेपालीमा म प्रश्नाउँछु है त, अझै राम्रोसँग म नेपालीमा प्रश्नाउँछु। यस्तो हो कि यो ग्यारेन्टी भन्नाले चाहिँ जस्तै अब त्यो बिक्री भइसकेको वस्तु प्रयोग गर्दा यदि त्यो वस्तु भित्र समस्या आयो भने पूर्ण रूपमा मर्मत समार गर्नेछु वा वस्तु नै साटिदिनेछु। सुन्नुस् है, ग्यारेन्टी भन्नाले चाहिँ मर्मत समार गर्नेछु या वस्तु नै साटिदिनेछु भनी उत्पादक वा विक्रेताले कानुनी रूपमा लेखिएको बाचा हो ग्यारेन्टी भनेको। अनि वारेन्टी भनेको चाहिँ फेरि के हो त? वारेन्टी भनेको चाहिँ भन्दाखेरि वारेन्टी भनेको त्यस्तै गरी फेरि म्यानुफ्याक्चररले अथवा सेलरले कानुनी रूपमा वस्तु प्रयोग गर्दा आएको समस्यालाई पूर्ण रूपमा मर्मत समार गरिदिनेछु भनेको रिपेयर एन्ड मेन्टेनेन्स भनेपछि हामीले मेन बुझ्न पर्ने कुरो के भने वारेन्टीमा रिपेयर एन्ड मेन्टेनेन्स, ग्यारेन्टीमा रिपेयर एन्ड मेन्टेनेन्स अर रिप्लेस गरिदिन्छु भन्ने लेखिएको बाचा हो। जस्तै वारेन्टी ग्यारेन्टी एक प्रकारको आयगत खर्च हो। फेरि यो के हो? इन्कम एक्सपेन्डिचर हो यो है, रेभेन्यू एक्सपेन्डिचर पनि भन्छ यसलाई, रेभेन्यू एक्सपेन्डिचर पनि भन्छ। जसले के गर्छ भन्दाखेरि जति यो खर्च गर्यो नि त्यति सेल्स बढ्छ के, जसले के गर्छ? सेल्स बढाउन सहयोग गर्छ। अनि यसको लागत पत्ता लगाउन सुरुमा सकिँदैन खास गरी है त। यो त किनभने यो त बिक्री भइसकेपछि नै थाहा हुन्छ। अनि यो केबाट लिइन्छ? पास डाटाहरूबाट लिइन्छ। यसलाई चाहिँ पास डाटाहरूबाट लिइन्छ हैन। अनि त्यसपछि के हुन्छ भने यो खर्च विक्रेता वा म्यानुफ्याक्चररले
एक निश्चित अवधिको लागि वस्तुको गुणस्तर, संख्या, क्षमतामा कमी आएमा सट्टापट्टा वा मर्मत सम्हार गर्दा यस्तो खर्च हुन्छ। ल यति नै हो यसको, यसले भन्न खोजेको कुरा यही हो, वस्तुको वारेन्टी र ग्यारेन्टी। अब यसमा दुई प्रकारका जर्नलहरू हुन्छन्, हेर्नुहोस् है। यसको जर्नल इन्ट्री यस्तो हुन्छ, इन्ट्री टु रेकर्ड द इस्टिमेटेड प्रोडक्ट वारेन्टी एन्ड ग्यारेन्टी एक्सपेन्सेस एन्ड ल्याबिलिटी। यदि सुरुमा त्यो वारेन्टी हुन्छ या ग्यारेन्टी हुन्छ भनेर इस्टिमेटेड गरिन्छ भने त्यस्तो बेलामा कस्तो जर्नल हुन्छ त? वारेन्टी एन्ड ग्यारेन्टी एकाउन्ट डेबिट टु इस्टिमेटेड ल्याबिलिटी फर वारेन्टी एन्ड ग्यारेन्टी एकाउन्ट हुन्छ। यस्तो हुन्छ, हेर्नुहोस् है। यो यसको न्यारेसन लेखिन्छ, फर रेकर्ड द इस्टिमेटेड वारेन्टी एन्ड ग्यारेन्टी एक्सपेन्सेस। यो इस्टिमेटेड जर्नल भयो। अब इन्ट्री टु रेकर्ड द रिप्लेसमेन्ट अफ पार्ट्स अन्डर प्रोडक्ट वारेन्टी एन्ड ग्यारेन्टी। यदि त्यो पार्ट्सलाई, यदि त्यो ग्यारेन्टी भित्र पर्ने पार्ट्सलाई हामीले त्यसलाई रिप्लेसमेन्ट गर्छौं, कुनै पार्ट्सहरू, सामानहरू हामीले रिप्लेसमेन्ट गर्छौं भने त्यतिखेर चाहिँ के हुन्छ? इस्टिमेटेड ल्याबिलिटी फर वारेन्टी एन्ड ग्यारेन्टी एकाउन्ट डेबिट टु क्यासमै खर्च गरेछ भने हामी क्यास पनि हुन्छ है, क्यास पनि हुन्छ, अथवा सामान नै हामीले त्यसलाई दिएको छौं भने अरू इन्भेन्ट्री एकाउन्ट हुन्छ। ल हेर्नुहोस्, फर रेकर्ड द रिप्लेसमेन्ट अफ पार्ट्स अन्डर वारेन्टी एन्ड ग्यारेन्टी। ल यो दुईटा जर्नल हुन्छ। यो दुईटा जर्नललाई तपाईले याद गर्ने। अहिले अब अनि त्यसपछि अब हामी अरू सोलुसन गर्छौं। ल लेट्स स्टार्ट फर सोलुसन। ल हेर्नुहोस् यहाँ, अब हेर्नुहोस् है, यो क्वेसन म पढेर अनि तपाईहरुलाई यसबाट सोलुसन भनिदिन्छु। अब यो क्वेसन पहिला बुझ्नु आवश्यक छ, खास सोलुसन चाहिँ त्यति गाह्रो छैन। त्यही अघिकै वारेन्टी र ग्यारेन्टीको जर्नल फर्मेटबाटै गर्ने हो। हेर्नुहोस् है त, क्लीन कर्पोरेसन मैन्युफैक्चरिंग एंड सेल्स डिशवाशर, डिशवाशर उत्पादन गर्ने कम्पनी रहेछ। क्लीन प्रोवाइड अल कस्टमर विथ अ 2 years वारेन्टी, यसले 2 वर्षको वारेन्टी दिँदो रहेछ। वारेन्टी ग्यारेन्टी टु रिपेयर फ्री अफ चार्ज एनी डिफेक्ट प्रोडक्ट, डिफेक्ट रिपोर्टेड ड्युरिङ द टाइम पिरियड। यदि समय अवधि भनेको 3 वर्ष भित्रमा, यसको टाइम कति छ? 3 वर्ष है त। 3 वर्ष भित्रमा यदि उसले त्यो कस्टमरले के गर्नु पर्यो त? रिपोर्ट गर्नु पर्यो। त्यो सामान बिग्रियो हैन भने उसले रिपोर्ट गर्यो भने ड्युरिङ द इयर इट सोल्ड 1000 लन्स 1 लाख डिशवाशर बेच्दो रहेछ यसले फर 325 इच। 1 वर्षमा 1 लाख डिशवाशर एउटाको 325 रुपैयाँको दरले बेच्दो रहेछ भनेपछि यसले कति डिशवाशर बेच्दो रहेछ त? अब हामी निकालौं, रेभेन्यू निकाल्न सक्छौं हामीले। टोटल सेल्स रेभेन्यू यहाँबाटै टोटल रेभेन्यू 1 लाख इन्टु 325 हुन्छ। यहाँ निकालिसकेको छ, यो हेर्नुस्, 1 लाख इन्टु 325 टोटल 32,50,000 भयो। 32,50,000 हुन्छ होला। यहाँ यसमा जिरो बढी छ। 325 इन्टु 1 लाख 3 करोड 25 लाख हुन्छ। 3 करोड 25 लाखै हो। एकछिन है, म हिसाब गरिहाल्छु। 1 लाख इन्टु 325 भन्दाखेरि त हो, यो त कहाँ 3 करोड 25 लाख हुँदो रहेछ। 3 करोड 25 लाख, 3 करोड 25 लाख है, यो ठिक छ। 3 करोड 25 लाखको सामान बिक्री गर्दो रहेछ 1 वर्षमा। टु बी नोटेड है, सेल्स रेभेन्यू 1 वर्षमा। अनि
Analysis of part warranty record indicate that 12% of all sales will be returned for repair, return the warranty period. ल हेर्नुस् 1 लाख सामान 12% चाहिँ वारेन्टी हुन्छ होला भनेर एस्टिमेसन गरे। ल हेर्नुस् यहाँ युनिट विल बी रिटर्न फर रिपेयर, रिपेयरको लागि कति आउने रहेछ रे 12%। 1 लाख को 12% भनेको 12,000 डिसवासर। 12,000 डिसवासर चाहिँ के हुने भयो डिफेक्ट हुन्छ, रिपेयरको लागि आउँछ वारेन्टी भित्र भनेर भन्यो यसले यो क्वेशनले है। अब के भन्दैछ अरु, अनि क्लिन एक्सपेक्ट टु इन्कर एक्सपेन्डिचर अफ रुपी 14 रुपैयाँ। एउटा उसको 14 रुपैयाँ रिपेयर 14 रुपैयाँ खर्च आउँछ रे। एउटा रिपेयर गरिदिँदा म्यानुफ्याक्चरलाई कति रुपैयाँ खर्च आउँछ रे 14 रुपैयाँ भनेको 14 रुपीज खर्च आउँछ रे। 14 रुपैयाँ खर्च आउँछ रे। हेर्नुस् है दाइ 14 रुपैयाँ खर्च आउँछ रे डिसवासरको। 14 रुपैयाँ 14 रुपैयाँ भन्ने बित्तिकै 12,000 डिसवासर फिर्ता आयो भने कति हुने भयो 12,000 इन्टु 14 गर्दा 1,68,000 रुपैयाँ टोटल वारेन्टी खर्च हुने भयो सेलरलाई है। यो सेलरलाई यो भनेको क्लिन कर्पोरेसनलाई। अब के भनेको छ यहाँ त्यसपछि, अनि द अकाउन्ट इस्टिमेटेड ल्याबिलिटी फर वारेन्टी ह्याड अ ब्यालेन्स रुपिस 1,20,000। यो 1,20,000 यसको त ब्यालेन्स छ, वारेन्टी ब्यालेन्स भनेको ओपनिङ ब्यालेन्स भनेको यो। द अकाउन्ट इस्टिमेटेड ल्याबिलिटी फर वारेन्टी ह्याड अ ब्यालेन्स 1,20,000 अन जनवरी 1 भनेको यो चाहिँ यसको चाहिँ रिजर्भ छ रे के ब्यालेन्स, यसको ओपनिङ ब्यालेन्स भनेको है यो। अनि क्लिन इन्कर्ड 1,50,000 इन एक्चुअल एक्सपेन्डिचर ड्युरिङ द इयर। ल एक वर्ष भित्रमा वारेन्टी र ग्यारेन्टी भित्रमा क्लिन कर्पोरेसनको 1,50,000 खर्च हुन्छ रे। वारेन्टी र ग्यारेन्टीमा खर्च हुन्छ रे। एक्सपेक्टेसन चाहिँ 1,68,000 भयो, तर खर्च चाहिँ 1,50,000 हुन्छ रे। ल क्वेसन यही हो। अब यहाँ रिक्वायर्ड के भन्यो, नेसेसरी जर्नल इन्ट्री टु रेकर्ड द इभेन्ट रिलेटेड टु द वारेन्टी ट्रान्जेक्सन ड्युरिङ द इयर। ल हेर्नुहोस् यो ग्यारेन्टी भन्दा पनि यो वारेन्टी आछ है। यहाँ वारेन्टी हो यो, तपाईहरुलाई मैले लेखिदिन्छु यो वारेन्टी है। वारेन्टी है यो वारेन्टीको केस छ। यो वारेन्टीको केस हो। यो वारेन्टी केस छ, यो कुरालाई ध्यान दिनु होला। वारेन्टी यो केस फेरि एक्चुअली क्वेसन बुझ्नुस् है त, क्वेसन बुझ्नुस् है। यो केस के हो भन्दा क्लिन कर्पोरेसन म्यानुफ्याक्चरिङ कम्पनी रहेछ, यसले 3 वर्षको वारेन्टी पिरियड दिएको छ। हेर्नुस् है त 3 वर्षको वारेन्टी पिरियड दिएको छ आफ्नो सामानमा। अनि त्यसपछि यसले के गर्दो रहेछ भन्दाखेरि 1 वर्षमा 1 लाख युनिट सामान बिक्री गर्दो रहेछ। एउटा सामानको 325 रुपैयाँ बिक्री मूल्य हुँदो रहेछ भने 3,25,00,000 यसले बिक्री गर्दो रहेछ टोटल सेल्स। अनि त्यसपछि यसमा 1 लाख सामानमा यसको डिफेक्टिभ भनौँ न म्यानुफ्याक्चरिङ डिफेक्टिभ वारेन्टीको लागि चाहिँ कति पर्सेन्ट आउँछ अरे भन्दा 12%। हेर्नुस् है त 12% चाहिँ यसको डिफेक्ट आउँछ अरे। ल है त यसको 12% यसले एक्सपेक्टेसन गरेको हो। यो 12% यसको के गर्छ अरे 12% यसको डिफेक्ट आउँछ अरे है 12%। अब के हुने भयो त 1 लाखमा 12% भनेपछि 12,000 डिसवासर चाहिँ के हुने भयो टोटल हुने भयो। 12,000 डिसवासर के हुने भयो तपाईको टोटल रिपेयरको लागि आउने हो। अब त्यति भइसकेपछि फेरि के गर्छ अरे भन्दाखेरि एउटा डिसवासरको रिपेयर गर्दाको खर्च 14 रुपैयाँ छ अरे। भनेपछि 12,000 इन्टु 14 गर्नुस् त कति आयो 12,000 डिसवासर तपाईको टोटल उसमा आउँछ अरे रिपेयरको लागि आउँछ अरे हैन 12,000। अब 12,000 युनिटलाई 14 रुपैयाँ लागु हुन्छ भने कति हुन्छ 14 रुपैयाँको दरले हेर्नुस् त 14 रुपीजको दरले गर्दाखेरि तपाईलाई 1,68,000 हुन्छ। एक्चुअली क्याल्कुलेटर हान्नुस् त हो कि हैन ट्राई गर्नुस् 1,68,000 हुन्छ। ल 1,68,000 हुन्छ है। अब तपाईले यसकै जर्नल बनाउने हो। तपाईको त मेन हामीलाई त एक्सपेक्टेड जर्नल हो नि त, अहिले हामी फर्मेट पनि हेरिसक्यौं। अब ल अब 1,68,000 को जर्नल बनाउने। ल हेर्नुस् अब रिक्वायर्ड ए मा हामीलाई भनेको छ इन्ट्री टु रेकर्ड द एस्टिमेटेड प्रोडक्ट वारेन्टी एक्सपेन्सेस एन्ड ल्याबिलिटी। अब जर्नल इन्ट्री को फर्मेटमा
फर्मेट बनाउने अनि लाने। वारेन्टी एक्सपेन्सेस एकाउन्ट डेबिट 1,68,000, वारेन्टी एक्सपेन्सेस एकाउन्ट डेबिट 1,68,000 टु इस्टिमेटेड वारेन्टी लायबिलिटी एकाउन्ट भन्ने नि ल हेर्नुस्, टु इस्टिमेटेड वारेन्टी लायबिलिटी एकाउन्ट के हो, तर यो भइसकेको चाहिँ होइन है, यो भइसकेको यो इस्टिमेटेड हो। अहिले 1,68,000 इस्टिमेटेड हो, भइसकेको चाहिँ अहिले पछि आउँछ। किन यो पर्सेन्टेजको आधारमा, किनभने वारेन्टीहरू पास डाटाको आधारमा हेरिन्छ है, पहिला सुरुमा रेकर्ड गर्दा अनि पछि कतिवटा रेकर्ड हुन्छ अनि एक्चुअल डाटा आउँछ। ल अब फर द इस्टिमेटेड वारेन्टी एक्सपेन्स यसलाई 1,68,000 रेकर्ड भयो। अब यो त इस्टिमेटेड भयो, अब एक्चुअली कति भयो त यो केसमा हेर्नुहोस् त, यहाँ भनेको छ नि 1,50,000 चाहिँ एक्चुअली एक्सपेन्डिचर भनेपछि 1,68,000 हामीले यो क्लिन कर्पोरेसनले वारेन्टी आउँछ भने पनि खर्च चाहिँ जम्मा यति भएको छ। ल हेर्नुहोस् त, इस्टिमेटेड वारेन्टी एकाउन्ट डेबिट 1,50,000 टु क्यास एकाउन्ट, यहाँ सामान दिएको छैन, क्यासै खर्च भएको छ, त्यही भएर टु क्यास एकाउन्ट भनेको हो। न त यदि सामान दिन्थ्यो भने इन्भेन्ट्री हुन्थ्यो यहाँनिर हेर्नुहोस् टु क्यास एकाउन्ट फर द रिपेयर एक्सपेन्सेस अन्डर वारेन्टी। ल हेर्नुहोस् 1,50,000 यहाँनिर भनिरहेको छ यो, यहाँ हेर्नुहोस् त, इन्कर्ड रुपिज 1,50,000 इन एक्चुअल एक्सपेन्डिचर ड्युरिङ द इयर भन्यो, भनेपछि जम्मा हाम्रो एक्चुअल एक्सपेन्डिचर चाहिँ 1,50,000 भएछ। अब इम्पोर्टेन्ट कुरा के आयो भने अब तपाईँलाई थर्डमा चाहिँ ओपनिङ ब्यालेन्स सिट निकाल भनेको छ होइन, के अरे इन्डिङ ब्यालेन्स निकाल भनेको छ। अब हेर्नुहोस् है, अब तपाईँको सीमा क्यालकुलेट अफ एडजस्टेड इन्डिङ ब्यालेन्स द इस्टिमेटेड वारेन्टी लायबिलिटी। ओपनिङ ब्यालेन्स अहिले मैले यहाँ भनेको थिएँ नि 1,20,000 याद दिइरहेको छ नि, यहाँनिर हेर्नुहोस् त, द एकाउन्ट इस्टिमेटेड लायबिलिटी फर वारेन्टी एट ब्यालेन्स अफ 1,20,000 एट जनवरी 1 हो। यो भनेको ओपनिङ ब्यालेन्स हो, जनवरी 1 छ। ल हेर्नुहोस् 1,20,000 1,20,000 यो ओपनिङ ब्यालेन्स हो। अब टोटल हाम्रो इस्टिमेटेड कति छ त, ल्याबिलिटी हाम्रो इस्टिमेटेड वारेन्टी कति छ हेर्नुहोस् त, 1,68,000 चाहिँ इस्टिमेटेडलाई जोड दिनुहोस्, एड इस्टिमेटेड वारेन्टी जोड दिनुहोस् है त। टोटल हाम्रो 12% भनेको छ, 1,00,000 को 12% 12,000, 12,000मा एउटा डिसवासरको खर्च 14 रुपियाँ छ, 14 रुपियाँले मल्टिप्लाई गर्दाखेरि 1,68,000 आयो। अब एक्चुअल खर्च चाहिँ कति भनेको छ त तपाईँको 1,50,000, हेर्नुहोस् त यहाँ माथि क्वेसनमा एक्चुअल खर्च चाहिँ 1 वर्षभित्र कति हुन्छ अरे, क्लिन इन्कर्ड रुपिज 1,50,000 इन एक्चुअल एक्सपेन्डिचर ड्युरिङ द इयर भनेको चाहिँ अब 1,50,000 घटाइदिनुहोस्, तपाईँको टोटल खर्च भएको त घटाइदिनुहोस् अनि इन्डिङ ब्यालेन्स आइहाल्यो तपाईँको। ल हेर्नुहोस् गर्दाखेरि तपाईँको 1,38,000 138,000 इज द इन्डिङ ब्यालेन्स सिट अफ इन्डिङ ब्यालेन्स अफ इस्टिमेटेड लायबिलिटी फर वारेन्टी 1,38,000 रुपियाँ आयो। ल तपाईँको एन्सर नै यही हो, एन्सर पनि यही, यसको एन्सर पनि यही दिइरहेको छ, एन्सर 1,38,000। ल यसरी तपाईँले के गर्न सक्नुहुन्छ, वारेन्टी हो ज्ञान त ग्यारेन्टीको नि यस्तै हो, यहाँ चाहिँ वारेन्टी मात्रै दिएर छ, वारेन्टी मात्रै दिएको हुनाले अर्को क्वेसनमा आउँछ होला ग्यारेन्टी। ल यसरी हामीले वारेन्टीको सोल्युसन गरौँ। अब नेक्स्ट क्वेसन, ल हेर्नुहोस् अब अर्को क्वेसन छ। अब तपाईहरुलाई अर्को क्वेसन छ, विराट कंपनी सेल्स अफ प्रोडक्ट रुपीज 2,500। ल हेर्नुस् त, यो चाहिँ सेलिङ प्राइस है, 2,500 रुपैयाँ चाहिँ सेलिङ प्राइस। एउटा सामान 2,500 मा बेच्छ भनेको हो यसले, एट द रेट अफ 2,500। व्हेन द कस्टमर बाइज इट, विराट प्रोवाइड अ 1 year वारेन्टी। ल हेर्नुस् यहाँ के रहेछ, 1 वर्ष वारेन्टी रहेछ, यो बुझिहाल्नुस्, 1 वर्ष वारेन्टी, 1 year वारेन्टी रहेछ है यो।
चाहिँ के रहेछ भन्दाखेरि 1 इयर वारेन्टी रहेछ। 1 इयर वारेन्टी को केस रहेछ है त। अनि विराट सोल्ड 80 प्रोडक्ट 2019 मा 80 वटा प्रोडक्ट बेच्दो रहेछ यसले। 80 वटा प्रोडक्ट बेच्दो रहेछ 2019 मा। एउटाको रेट कति छ 2500। अब 80 × 2500 गरिदिनुस्। टोटल सेल्स कति गर्यो त्यसले 2 लाख को गर्यो। किनभने टोटल सेल्स चाहिन्छ नि त हामीलाई वारेन्टी ग्यारेन्टीको लागि त। टोटल सेल्सबाट हामी वारेन्टी ग्यारेन्टी निकाल्ने हो भनेपछि जम्मा 2 लाख को सेल्स गर्दो रहेछ। When the customer buys it, Viridite provide 1 year वारेन्टी भइहाल्यो। अनि यो 80 वटा प्रोडक्ट बेच्दो रहेछ। अनि बेस्ड अन एनालाइसिस अफ पास्ट वारेन्टी रेकर्ड ला हेर्नुस्। जहिले पनि वारेन्टी र ग्यारेन्टीको एनालाइसिस चाहिँ पास्ट रेकर्डबाट गर्ने हो, डाटाबाट गर्ने हो के। किन अहिले यो वर्षको त थाहा हुन्न नि त सुरुमा कति हुन्छ भनेर, कति वारेन्टी कति ग्यारेन्टी आउँछ भनेर त थाहा हुँदैन। पास्ट रेकर्डको आधारमा गर्ने हो हामीले है त। Virat estimated that expenses will average 4% of total sales ला हेर्नुस्। 4% टोटल सेल्स को 4% चाहिँ एक्सपेन्सेस होला भन्ने यो एस्टिमेसन आयो ल। 4% सेल्स को 4% भनेपछि अब एस्टिमेटेड वारेन्टी एक्सपेन्सेस हामी यहीँबाट निकालिदिहाल्छौँ। एस्टिमेटेड वारेन्टी एक्सपेन्सेस यहीँबाट आयो ल। हेर्नुस् त 2 लाख रुपियाँ हाम्रो सेल्स थियो, 4% गर्नुस् त 2 लाखमा 4% गर्दा 8000 हुन्छ है। 2 लाखमा 4% 8000 भयो। हेर्नुस् है त यो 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 4% भयो। 2500 × 80 गर्दाखेरि 2 लाख भयो हैन त। टोटल हाम्रो प्रोडक्ट सोल्ड गरेको छ 80 युनिट। हाम्रो एउटाको रेट छ 2500 रुपियाँ। 2500 र 80 मल्टिप्लाई गरेपछि 2 लाख भयो। 2 लाख बिक्री गर्यो। 2 लाख भित्र यसले के भन्यो 4% चाहिँ एस्टिमेटेड वारेन्टी आउँछ भन्ने यसले चाहिँ पास्ट डाटाको आधारमा एनालाइसिस गर्यो। एनालाइसिस गर्दा 8000 रुपियाँ यसको के भयो तपाईको उ आयो। 8000 रुपियाँ चाहिँ तपाईको एस्टिमेटेड वारेन्टी एक्सपेन्सेस आयो। अब यसलाई जर्नल गरिदिनुस् है त। यसको जर्नल यही भनेको छ ए मा जर्नल इन्ट्री टु रेकर्ड द एस्टिमेटेड लायबिलिटी ल। हेर्नुस् वारेन्टी एक्सपेन्सेस अकाउन्ट डेबिट टु एस्टिमेटेड वारेन्टी लायबिलिटी। यो पनि वारेन्टी मात्र रहेछ, यहाँ ग्यारेन्टी छैन है। यो पनि वारेन्टीको केस हो। WA त प्राय वारेन्टी नै दिन्छन् अहिले। ग्यारेन्टी खासै म्यानुफ्याक्चरिङ कम्पनीहरूले ग्यारेन्टी खासै दिँदैन, वारेन्टी नै हुन्छ प्राय। हरेक प्रोडक्टमा हामीले मार्केटमा सोध्यौँ भने पनि वारेन्टी छ कि ग्यारेन्टी छ भन्यो भने वारेन्टी छ। 3 महिनाको 6 महिनाको 1 वर्षको भन्छ, ग्यारेन्टी चाहिँ भन्दैन अहिले प्राय। तर कुनै मूल्यवान वस्तुहरू ग्यारेन्टी पनि हुन्छ है त। वारेन्टीमा चाहिँ वस्तु रिपेयर र मेन्टेनेन्स मात्रै गर्छ। यसमा चाहिँ के गरिदिन्छ भने सेलरले के गर्छ भन्दाखेरि हजुरको यसमा रिपेयर र मेन्टेनेन्स मात्रै गर्छ के। रिपेयर एन्ड मेन्टेनेन्स रिपेयर र मेन्टेनेन्स मात्रै गर्छ। जस्तै मोबाइलहरू हेर्नुस् न, तपाईले मोबाइल किन्नुभयो भने तपाईलाई 6 महिनाको चाहिँ वारेन्टी छ भन्छ। अनि 6 महिना भित्र तपाईले त्यो लिएर जानुभयो, वारेन्टी कार्ड लिएर जानुभयो भने तपाईलाई त्यसले बनाएर पठाइदिन्छ। बनाउने भने नै रिपेयर एन्ड मेन्टेनेन्स त हो नि। ल यति भइसकेपछि वारेन्टी एक्सपेन्सेस 8000 आयो डेबिट हैन। वारेन्टी एक्सपेन्सेस 8000 डेबिट टु एस्टिमेटेड वारेन्टी लायबिलिटी अकाउन्ट। कहाँ लग्यो त एस्टिमेटेड वारेन्टी लायबिलिटीमा लग्यो। जति खर्च हुन्छ त्यतिलाई नै यसलाई डेबिट गर्छ। अनि पैसा भए पैसा गर्छ, सामान लग्यो भने सामानबाट घटाइदिन्छ। फर द एस्टिमेटेड वारेन्टी एक्सपेन्सेस सजिलो सही हो बुझ्न, अलिकति बुझ्नु होला, बुझेपछि सजिलो छ। जहिले पनि वारेन्टी एक्सपेन्सेस डेबिट हुन्छ, एस्टिमेटेड वारेन्टी लायबिलिटी क्रेडिट हुन्छ। अनि जति एक्चुअल खर्च आउँछ एस्टिमेटेड वारेन्टी लायबिलिटी अकाउन्ट डेबिट हुन्छ कि टु क्याश हुन्छ कि टु इन्भेन्ट्री हुन्छ। अब दोस्रोमा के भनेको छ है त यहाँनिर। दोस्रोमा हेर्नुस् है, एज्युम द्याट प्रोडक्ट अन्डर वारेन्टी मस्ट बी रिपेयर ड्युरिङ 2019 युजिङ रिपेयर पार्ट फ्रम इन्भेन्ट्री। ल रिपेयर चाहिँ इन्भेन्ट्रीबाट गरेछ क्या, सामानबाट कस्टिङ रुपिस 6700। ल हेर्नुस् यसले 2000 मा सामान रिपेयर गर्दाखेरि के भएछ, वारेन्टी भित्र चाहिँ सामानै रिपेयर गर्दैछ के है।
प्रिपेयर द जर्नल एन्ट्री टु रेकर्ड द रिपेयर अफ प्रडक्ट भन्यो। रिपेयर अफ प्रडक्ट भन्ने बित्तिकै इन्भेन्ट्री क्रेडिट भइहाल्छ, याद गर्नु होला है। इन्भेन्ट्री क्रेडिट हुन्छ किन सामान घट्छ नि त, सामान क्रेडिट हुन्छ, त्यही भएर इन्भेन्ट्री क्रेडिट भइहाल्छ। अब यहाँ के हुन्छ यसको जर्नल इन्ट्री टु रेकर्ड द रिप्लेसमेन्ट अफ पार्ट्स अन्डर प्रोडक्ट वारेन्टीमा। अब यी इस्टिमेटेड वारेन्टी एकाउन्ट डेबिट हुन्छ हैन, अघि त्यहाँ क्रेडिट भएर बसिरहेको थियो नि, त्यो डेबिट हुन्छ। अनि यहाँ त सामानै हो टु इन्भेन्ट्री एकाउन्ट। हेर्नुहोस् क्रेडिटमा के भयो, टु इन्भेन्ट्री एकाउन्ट भयो। फर द रिप्लेसमेन्ट अफ पार्ट्स अन्डर वारेन्टी भयो। हेर्नुहोस् भनेको मतलब सामान नै वारेन्टीमा दियो कि त्यसले, सामान रिप्लेस गरिदियो भनेको मतलब तपाईँले वारेन्टी क्लेम गर्न जानुभयो अनि तपाईँको गुड्सभित्र म्यानुफ्याक्चरिङ डिफेक्ट रहेछ अनि उसले कुनै एउटा पार्ट्स चाहिँ के गरिदियो, चेन्ज गरिदियो। अनि त्यो उसले जर्नल कस्तो राख्यो, इस्टिमेटेड वारेन्टी लायबिलिटी एकाउन्ट डेबिट टु इन्भेन्ट्री एकाउन्ट भनेर राख्यो। उसले पार्ट्स चेन्ज गरिदियो, तपाईँको पार्ट्स नै चेन्ज गरिदियो। र पार्ट्स चेन्ज गर्यो भन्नुको अर्थ फेरि यो ग्यारेन्टी नै हो भन्ने पनि हुँदैन है, यो वारेन्टीभित्र नै पर्छ यो कुरा। ल यसरी हामीले वारेन्टी रिपेयर एन्ड मेन्टेनेन्सभित्र गएर हामीले सोल्युसन गऱ्यौँ। ल अब तपाईँहरूलाई एउटा लास्ट क्वेसन बाँकी छ वारेन्टी र ग्यारेन्टीको। तपाईँहरूको यो आज फाइनेन्सियल एकाउन्टिङ एन्ड एनालाइसिस सब्जेक्टको नाम बीबीएस फर्स्ट इयर, यो न्यू सिलेबस हो। यो टियुले भर्खरै कोर्स चेन्ज गरेको नयाँ मोडल अनुसारको च्याप्टर 8 मा रहेको एकाउन्टिङ फर करेन्ट लायबिलिटिज एन्ड कन्टिन्जेन्सिज भित्र वारेन्टी र ग्यारेन्टीको बारेमा मैले सोल्युसन गरिरहेको छु। ल अब हेर्नुहोस् यहाँनिर यो क्वेसन हेर्नुहोस्। हेर्नुहोस् है त यो क्वेसन हेर्नुहोस्। अब यो क्वेसन ल्याङ्ग्वेज चाहिँ अलि लामो छ। यो क्लियर भ्यू कम्प्युटर भनेको छ, यो कम्पनीको नाम हो। यो क्लियर भ्यू कम्पनीले म्यानुफ्याक्चरिङ गर्छ अनि बिक्री गर्छ हाई क्वालिटी टेलिभिजन सेट। हेर्नुहोस् यसले के बेच्दो रहेछ, टेलिभिजन बेच्दो रहेछ। अब हामी नोट बनाउँदै जाउँ है त। यहाँ अलिकति यो अलि यो टिभी बेच्दो रहेछ, यसले टेलिभिजन बेच्दो रहेछ एउटा कुरा। अनि द मोस्ट पपुलर लाइन सेल्स फर ₹1000। ल एउटाको यसले एट द रेट अफ कति लिँदो रहेछ भन्दा एउटा सामानको चाहिँ रुपिस चाहिँ 1000 रुपियाँ लिँदो रहेछ। 1000 मा बिक्री गर्दो रहेछ है त, 1000 मा बिक्री गर्दो रहेछ। अनि यसको चाहिँ 3 वर्ष वारेन्टी रहेछ, बाई 3 इयर वारेन्टी। 3 इयर वारेन्टी है त, 3 इयर वारेन्टी 3 इयर वारेन्टी रहेछ। अनि टु रिपेयर फ्री अफ चार्ज एन्ड डिफेक्टिभ युनिटी। यदि कुनै युनिट डिफेक्टिभ भयो भने रिपेयर गरिदिने फ्री अफ चार्जमा। वारेन्टीभित्र यति पर्दो रहेछ यसको। कुनै युनिट बिक्री भएको टेलिभिजन यदि खराब भएमा, म्यानुफ्याक्चरिङ डिफेक्ट आएमा हैन, तपाईले त्यहाँ वारेन्टी क्लेम गर्नुभयो भने उसले के गरिदिने रहेछ, उसले तपाईलाई फ्रीमा उसले रिपेयर गरिदिने रहेछ। तपाईको वारेन्टीभित्र त्यति कुरा पर्दो रहेछ। हेर्नुहोस् है त। अब यति भयो है। अब के भनेको छ त्यहाँनिर एभरेज। अनि त्यसपछि अनि एभरेज कस्ट टु रिपेयर इच डिफेक्टिभ युनिट विल बी ₹90। हेर्नुहोस् एउटा टेलिभिजनको डिफेक्टिभ यदि डिफेक्टिभ भयो भने उसले कति लिँदो रहेछ भन्दाखेरि वारेन्टी कस्ट तपाईको रिपेयर क्यास डिफेक्ट कस्ट अफ रिपेयर इच कस्ट अफ रिपेयर तपाईको जम्मा ₹90 पर्दो रहेछ है त। कस्ट अफ डिफेक्ट चाहिँ ₹90 पर्दो रहेछ है, ₹90 पर्दो रहेछ। अनि त्यसपछि गएर रिप्लेसमेन्ट पार्ट, त्यो रिप्लेसमेन्ट पार्टको चाहिँ ₹90 पर्दो रहेछ। अनि लेबरको चाहिँ लेबर चार्ज चाहिँ तपाईको कति पर्दो रहेछ भन्दा ₹60 पर्दो छ। हो यो इम्पोर्टेन्ट हुन्छ। भनेपछि तपाईले दुईटा जोड्नु पर्ने भयो के। अब तपाईको के भयो भने तपाईको टेलिभिजन बिग्रेर तपाई क्लेम गर्न जानुभयो, तपाईको क्लियर टिभी कम्प्युटर ल्याबले के गर्दै तपाईलाई दुईटा कुरा हुँदो रहेछ। त्यो टिभीमा
वारेन्टी आउने बित्तिकै एउटा चाहिँ त्यसको रिप्लेसमेन्ट चार्ज 90 रुपियाँ, लेबर चार्ज 60 रुपियाँ गरेर दुईटा चार्ज भनेपछि टोटल तपाईँको डिफेक्टिभ चार्ज कति भयो त भन्दाखेरि डिफेक्ट चार्ज कति भयो भन्दाखेरि डिफेक्टिभ चार्ज है चार्ज कति भयो भन्दा दुईटा जोड्नु पर्ने हुन्छ 90 प्लस 90 रुपियाँ प्लस 60 रुपियाँ जोड्नुस् त कति आउँछ 90 र 60 150 आयो ल तपाईको 150 रुपियाँ ल इजिकल टु रुपिस 150 रुपियाँ तपाईको एउटा टिभी लाई वारेन्टी मर्मत गर्दा तपाईलाई त्यति पर्ने भयो ल 60 रुपियाँ भनेपछि 150 रुपियाँ पर्ने भयो ल हेर्नुस् है यो हिसाब अलिकति लम्ब्याएर दिएको छ भनेपछि तपाईलाई कति पर्ने भयो 150 रुपियाँ चाहिँ तपाईको एउटा टिभीको यसले रिपेयर गर्दा डिफेक्टिभ रिपेयर गर्दा वारेन्टी भित्र पर्ने भयो त्यति खर्च लाग्ने भयो भनेको यो क्लियर टिभी इस्टिमेटेड द वारेन्टी कस्ट रुपिस 12,600 टोटल 12,600 खर्च हुन्छ भनेर उसले इस्टिमेट गर्यो है त यो उसको इस्टिमेट हो यो 12,600 चाहिँ टोटल कस्ट हो उसको एक वर्ष भित्रमा विल बी इन्कर्ड ड्युरिङ द 18 यहाँ हेर्नुस् विल बी इन्कर्ड ड्युरिङ 2018 भनेको 2018 भित्रमा उसले टोटल टेलिभिजन कति मर्मत गर्ने रहेछ अरे भन्दाखेरि 12,600 रुपियाँ त्यो इस्टिमेटेड डिफेक्टिभ खर्च है त इस्टिमेटेड डिफेक्टिभ खर्च चाहिँ तपाईको 12,600 रुपियाँ है यो पनि याद गर्नु होला यसलाई पनि लेख्नु होला नभए टोटल कस्ट कति आउँदो रहेछ यो सजिलो हुन्छ अहिले लेख्नलाई टोटल कस्ट चाहिँ कति आउँदो रहेछ भन्दाखेरि 12,000 टोटल कस्ट रुपिस 12,600 चाहिँ यसको खर्च आउने रहेछ एक वर्ष 2018 भित्रमा द कम्प्युटर एक्चुअल सोल्ड 600 टेलिभिजन ल 600 वटा टेलिभिजन बिक्री गर्दो रहेछ यसले एक वर्षमा है त 600 वटा टेलिभिजन यसले उ गर्दो रहेछ एन्ड इन्कर्ड रिप्लेसमेन्ट पार्ट कस्ट 3600 600 टेलिभिजनमा उसले सामान रिप्लेस गर्दा 3600 रुपियाँ लेबर कस्ट 5400 ड्युरिङ द इयर ल दुईटा उसले कति गर्दो रहेछ भन्दाखेरि 3600 र 5400 उसको सामानको चाहिँ 3600 रुपियाँ खर्च हुँदो रहेछ कतिवटा 600 वटा टेलिभिजनको अनि तपाईको चाहिँ लेबर चार्ज चाहिँ 5400 खर्च हुँदो रहेछ है त टु बी नोटेड यो पनि द एडजस्टेड इन्डिङ ब्यालेन्स अफ 2018 इन द इस्टिमेटेड लायबिलिटी फर वारेन्टी एकाउन्ट 10,200 टोटल अन्तिममा चाहिँ 2018 को अन्तिममा चाहिँ इस्टिमेटेड ल्याबिलिटी वारेन्टी एकाउन्ट चाहिँ 10,200 छ त्यो चाहिँ इन्डिङ ब्यालेन्स है यो चाहिँ इन्डिङ ब्यालेन्स चाहिँ 10,200 हुँदो रहेछ ल यति भनेर हामीलाई यसले क्वेसन दियो अब हामीले यसको सोलुसन गर्ने रिक्वायर्ड के भनेको छ हेर्नुस् है त रिक्वायर्डमा हाउ मेनी डिफेक्टिभ युनिट फ्रम दिस इयर हैन यो वर्ष कतिवटा युनिट डिफेक्टिभ भयो सेल्स डज क्लियर भ्यू कम्पनी इस्टिमेट विल बी रिटर्न फर रिपेयर र कतिवटा टेलिभिजन चाहिँ उसलाई रिपेयर गर्नलाई आयो रे के यो वर्षमा कतिवटा टेलिभिजन रिपेयर गर्नको लागि कम्पनीमा आयो भनेको मतलब यो वर्ष कतिवटा टेलिभिजन वारेन्टी भित्र परेर रिपेयर गर्न आयो भनेर क्वेसन सोध्यो अब हामीले यहाँ छुट्टा छुट्टै निकालेको छ हेर्नुस् है अब यो यही गिभन इन्फर्मेसनको आधारमा मैले पनि यहाँ निकालेको छु नभए यहाँ पनि सोलुसनमा पनि छ हेर्नुस् टोटल इस्टिमेटेड वारेन्टी जम्मा खर्च छ 12,600 है त जम्मा बिक्री गरेको छ 600 वटा टेलिभिजन 600 वटा टेलिभिजन 600 टेलिभिजन बिक्री गरेको एउटा टेलिभिजनको रेट छ 1,000 रुपियाँ 600 इन्टु 1,000 गर्दा 6 लाखमा बिक्री गर्यो ल हेर्नुस् टोटल रेभेन्यू 6 लाख भयो यो कम्पनीको अब यसले के छ भन्दा यसको एभरेज कस्ट हेर्नुस् एभरेज कस्ट अफ रिपेयर इज डिफेक्टिभ युनिट फर रिप्लेसमेन्ट एउटा सामानलाई यदि रिप्लेसमेन्ट गर्ने हो भने 90 रुपियाँ लाग्छ रे अनि त्यही सामानको रिप्लेसमेन्ट गर्दा 90 रुपियाँ लाग्छ तर त्यसको लेबर कस्ट 60 रुपियाँ लाग्छ है मैले निकाले यो 90 र 60 जोड्नुपर्छ है यो चाहिँ दुईटा जोड दिनुपर्छ किन यो एकै ठाउँको चिज हो यहाँ फरक बनायो यसले एकचोटि कुनै टेलिभिजन रिपेयरमेन्टको लागि आयो भने त्यसले कति रुपियाँ बोक्ने भयो त कस्ट भन्दा 150 रुपियाँ बोक्ने भयो भनेको यो भनेको चाहिँ हेर्नुस् है 150 रुपियाँ यसले यति पैसा चाहिँ के हुने भयो सेलरको अथवा म्यानुफ्याक्चरिङको खर्च हुने भयो 90 रुपियाँको चाहिँ रिप्लेसमेन्ट खर्च अनि तपाईको 60 रुपियाँको चाहिँ
तपाईको लेबर चार्ज खर्च हुने भयो। ल हेर्नुस् है त, यति यति पैसा खर्च हुने भयो। यो कुरा क्लियर बुझ्नुस् है। यहाँ दुई ठाउँमा दिएको भए पनि यो दुईटालाई हामीले जोडेर एउटै निकाल्नुपर्छ। सममा निकालेर हामीले 150 रुपैयाँ निकाल्यौं। अब एक्चुअल रिप्लेसमेन्ट कस्ट इन्कम 2018 भनेको मतलब रिप्लेसमेन्ट कस्ट मात्रै हिसाब गर्ने हो भने 3600 रुपैयाँ लाग्यो रे है, 3600 रुपैयाँ लाग्यो रे। अनि त्यसपछि गएर एक्चुअल लेबर कस्ट मात्रै हिसाब गर्ने हो भने 5400 रुपैयाँ लाग्यो रे। यो टोटलमा है, यो टोटलमा यति लाग्यो रे है त, टोटलमा यति लाग्यो रे। टोटलमा भनेको यो टोटलमा यो कतिवटा टेलिभिजनमा अब डिफेक्टिभ आएको छ, त्यो टेलिभिजनको कुरा गरेको है यो चाहिँ। अब तपाईको द एडजस्टेड 2018 इन्डिङ ब्यालेन्स अफ इस्टिमेटेड वारेन्टी लायबिलिटी 10,200 मैले हाम्रो निकालिसकेँ। यो इन्डिङ ब्यालेन्स चाहिँ यसको कति छ? 10,200 छ इन्डिङ ब्यालेन्स, 10,200। ल हेर्नुस्, अब हामीले एकदम इम्पोर्टेन्ट कुरा यही निकाल्नु पर्यो। यसले यहाँ पनि निकालेर रहेछ हेर्नुस् है, यो यहाँनिर टु बी नोटेड है। यो कुरालाई यसलाई एकदम याद गर्न ध्यान दिनुस्। एभरेज रिपेयर फर रिप्लेसमेन्ट एन्ड लेबर कस्ट रुपियाँ 90-60 गर्दै 150 लगाइन्छ। यहाँ पनि निकालेर छु, मैले निकालिसकेँ। यो यही कुरा 150 रुपियाँ। मुख्य कुरा के हुन्छ भन्दाखेरि तपाईको क्लियर भ्यू कम्पनीले टेलिभिजन बेच्यो हैन। उसले कतिवटा बेच्यो टेलिभिजन टोटल भन्दाखेरि उसले टोटल टेलिभिजन कतिवटा बेच्यो? 600 टिभी बेच्यो उसले, 600 वटा सेट बेच्यो। अनि 600 वटा टेलिभिजन मध्येमा जतिवटा टेलिभिजन डिफेक्ट भएर आयो नि, त्यसको एउटा टेलिभिजनको रिपेयर एन्ड मेन्टेनेन्स गर्दा उसको चाहिँ के भनेको भने 90 रुपियाँ उसको रिप्लेसमेन्ट चार्ज लाग्यो, 60 रुपियाँ लेबर चार्ज लाग्यो। किन लेबर बिना त फेरि रिप्लेसमेन्ट हुँदैन। त्यसले गर्दाखेरि जम्मा टोटल 150 रुपियाँ लाग्छ, खर्च हुन्छ भनेको हो कि यो है त। ल यति भएपछि तपाईँहरूलाई अब हिसाब गर्न सजिलो हुन्छ। अब हामीलाई के सोधेको छ अरे यहाँ रिक्वायर्ड एमा, कतिवटा टेलिभिजन यो वर्षमा वारेन्टी भित्र आएर रिप्लेस हुन आए। रिप्लेस भन्नाले रिटर्न फर रिपेयर हुन आए। रिप्लेस होइन कि रिपेयर एन्ड मेन्टेनेन्स हुन आए। हेर्नुहोस् है, यो रिपेयर एन्ड मेन्टेनेन्स, यसलाई याद गर्नु होला। यो वर्डलाई याद गर्नु होला। रिपेयर एन्ड मेन्टेनेन्स हो यो रिपेयर एन्ड मेन्टेनेन्स। रिपेयर एन्ड मेन्टेनेन्स कतिवटा टेलिभिजन रिपेयर एन्ड मेन्टेनेन्स हुन आए यो वर्ष भन्ने अब यहाँ क्वेसन आयो। अब हामीलाई यसको एन्सर दिउँ है त एमा। अब हामीले कसरी पत्ता लगाउने त्यो भन्दा पहिला हाम्रो कतिवटा टेलिभिजन हाम्रो रिप्लेस हुन आयो, हामी पहिला त्यो पत्ता लगाउँ है त। अब इस्टिमेटेड डिफेक्ट युनिट द्याट विल बी रिटर्न फर रिपेयर फ्रम दिस इयर सेल्स, यो वर्षको सेल्सबाट कतिवटा आयो भन्दा टोटल खर्च कति भयो हेर्नुहोस् त। हाम्रो टोटल खर्च निकालौँ पहिला। टोटल एक्सपेन्सेस हाम्रो 12,600 आएको छ। ल हेर्नुहोस्, अब हामी यहाँबाट हिसाब निकालौँ। हाम्रो यो वर्ष टोटल एक्सपेन्सेस छ 12,600। ल हेर्नुहोस्, 12,600 लिउँ हामीले खर्च। अब के गरौँ? एउटा टेलिभिजन सेट बिग्रिएर अथवा वारेन्टी भित्र परेर रिपेयर एन्ड मेन्टेनेन्स गरेर आयो भने कति पैसा लाग्छ अरे? अघि पनि मैले भनिसकेँ 150 रुपियाँ। अब के गरौँ? टोटल खर्चलाई एउटा टेलिभिजनको एक्सपेन्सेसले डिभाइड गर्यो भने तपाईँको नम्बर अफ टेलिभिजन आइहाल्यो नि। ल हेर्नुहोस् त, अब 150 ले डिभाइड गरिदिनुहोस् त। 12,600 भनेको टोटल खर्च, टोटल वारेन्टीमा लाग्ने खर्च। टोटल खर्चलाई एउटा टेलिभिजन रिपेयर गर्दा लाग्ने खर्चले डिभाइड गर्यो भने नम्बर अफ टेलिभिजन आएन? आइहाल्यो नि। 84 84 टिभी सेट चाहिँ हामीले के गरेछौँ? डिफेक्ट भएर, म्यानुफ्याक्चरिङ डिफेक्ट भएर रिपेयरको लागि वारेन्टी भित्र पढेर आएछ। ल हेर्नुहोस्, 84 टिभी है त। ल यसको एन्सर यही हाल्यो, एन्सरै यति हो, सिद्धो 84 वटा टिभी है त। अब हामी अर्को के सोधेको छ बीमा, what percentage of sales does clear view company will be returned for repair भन्यो। पर्सेन्टेज को आधारमा हेर्ने हो भने कतिवटा टेलिभिजन फर्केर आएछ रे,
कतिवटा टेलिभिजन वारेन्टी भित्र रिपेयर गर्न आएछ रे। ल हेर्नुस् त कतिवटा टेलिभिजन। अब म यसलाई अलिकति क्लियर गरिदिन्छु र फेरि म यसको गर्छु है त। फेरि म यसलाई भन्छु व्हाट पर्सेन्टेज अफ सेल्स डज क्लियरभ्यू कम्पनी विल बी रिटर्न फर रिपेयर भन्यो। कतिवटा टेलिभिजन रिपेयर गर्न आएछ रे। अब हामीलाई सिम्पल हेर्नुहोस् है। अब हामी यहाँबाट यो निकाल्न सक्छौँ हाम्रो टोटल सेल्स भएको हाम्रो टेलिभिजन सेल्स सेट निकालौँ अनि निक्लिहाल्छ नि। अनि एउटा रिटर्न निकालौँ त्यहाँबाट पर्सेन्टेज आइहाल्छ नि। जस्तै हेर्नुहोस् है त हाम्रो रेभेन्यू भएको सेट कतिवटा छ टिभी सेट टेलिभिजन सेट कतिवटा छ भन्दाखेरि हाम्रो 600 वटा हैन त। जम्मा हाम्रो टेलिभिजन सेट कतिवटा हाम्रो चाहिँ टेलिभिजन सेट बिक्री भयो भन्दा 600 वटा 600 युनिट है। यो युनिट हो युनिट भनौँ न यो पिसेस भने नि हुन्छ। अब हामीलाई टोटल रिटर्न कतिवटा भयो अथवा वारेन्टी भित्र कति आयो त वारेन्टी भित्र हैन वारेन्टी भित्र हामीलाई कतिवटा आयो भन्ने कुरा आयो नि त। वारेन्टी भित्र हाम्रो वारेन्टी भित्र कतिवटा आयो भन्दाखेरि हाम्रो अहिले आयो नि त फिर्ता भएर 84 वटा सेट आयो। 84 वटा सेट आयो वारेन्टी भित्र। वारेन्टी टेलिभिजन सेट फिर्ता कति आयो सेट हाम्रो 84 वटा आयो। 84 आयो 84 पिसेस है त पिसेस आयो हो। अब यहीँबाट हामीलाई पर्सेन्टेज निकाल भने त हो नि कति पर्सेन्टेज चाहिँ हामीलाई रिटर्न आएछ अरे के भनेको पर्सेन्टेज अफ सेल्स द्याट विल बी रिटर्न फर रिपेयरको लागि वारेन्टी भित्र पर कति पर्सेन्टमा आएछ भन्दा पर्सेन्टेज निकाल्नु त हो नि। अब हामीले पर्सेन्टेज फर रिपेयर पर्सेन्टेज फर रिपेयर सेट है त टेलिभिजन सेट इज इक्वल टु। अब हामीले यसलाई फर्मुलामा राखिदिउँ न 84 पिसेस हैन 84 पिसेस अपन 84 पिसेस अपन हाम्रो जम्मा बेचेको कतिवटा 600 वटा हैन 600 पिसेस। ल 600 पिसेस अब निकाल्नुस् त तपाईको टोटल कति आयो आइहाल्यो नि यहाँनिर कति पर्सेन्ट आयो हेर्नुस् त 84 पिसेस इन्टु 600 पिसेस गर्नुस् त कति आयो 84 लाई 600 गर्दाखेरि तपाईको 0.14 इन्टु 100 गरिदिनुस् त इन्टु 100 गरिदिनुस् त इन्टु 100 गर्यो भने कति आयो 14% आएन 14% आयो। ल 14 भनेको 14% 14% टिभी तपाईको डिफेक्टमा आयो। ल यहाँनिर यसलाई अन्डरलाइन गरिदिउँ है यो फर्मुलाको भएको हुनाले। ल हेर्नुस् ल हेर्नुस् त कति पर्सेन्ट टेलिभिजन सेट वारेन्टी भित्र आएछ त 600 पिस सामान बिक्री गरेको 84 वटा पिस डिफेक्ट भएर रिपेयरको लागि आयो भनेपछि तपाईलाई 84 डिवाइडेड बाइ 600 भनेपछि 14% टेलिभिजन सेट चाहिँ तपाईको के भएछ तपाईको चाहिँ रिपेयर भित्र वारेन्टी भित्र परेर रिपेयर हुन आएछ। अब यसबाट पनि थाहा पाइन्छ है यसबाट पनि के थाहा पाइन्छ भने हामीले म्यानुफ्याक्चरिङ गर्ने कम्पनीहरुले कति पर्सेन्टमा हाम्रो डिफेक्ट आइराछ त हैन डिफेक्ट। अनि उनीहरुलाई डाटा यो भन्छ हामीले अहिले एकदम इम्पोर्टेन्ट कुरा के भन्छ भने रिसर्च एन्ड सुपरभिजन रिसर्च एन्ड डेभलपमेन्ट भन्छ के हामी। रिसर्च एन्ड डेभलपमेन्ट भनेको के हो भने कुनै पनि कम्पनीले रिसर्च सामान कति बिक्री गर्यो भनेर चाहिँ त्यो पत्ता लगाउनको लागि कस्तो भइराछ मेरो सेल्स प्रोसिड्युर मेरो सेल्स स्ट्र्याटेजी कस्तो छ हाम्रो कम्पनीको ग्रोथ रेट कस्तो छ सेल्स कसरी वृद्धि गर्ने भनेर पत्ता लगाउनको लागि यहाँनिर के भयो रिपेयर पर्सेन्टेज आइदियो। रिपेयर पर्सेन्टेज त जति घटाए उति राम्रो सेल्स कम्पनीको लागि है किनभने वारेन्टी नआउनु भनेको के हुन्छ गुड्स इज पर्फेक्ट गुड्समा जिनाइनेस हुन्छ। हामी कुनै पनि सामान किनिसकेपछि पटक पटक बनाउन जाने कस्टमरको नेचर हुँदैन स्वभाव हुँदैन सकभर उसले के हुन्छ लङ टाइम उसले चाहिँ के हुन्छ उसले चाहिँ कन्जम्सन गर्दाखेरि उसलाई प्रब्लम नहोस् हो त्यस्तो गर्यो भने के हुन्छ त्यो कम्पनी राम्रो मानिन्छ त्यसलाई ब्रान्डेड कम्पनी भनिन्छ त्यसलाई अलिकति मान्छेले मूल्य बढी तिर्न पनि त्यसलाई चाहिँ उ गर्छन् के अरे कोसिस गर्छन् मान्छेहरूले हैन कस्टमरहरूले त्यतिखेर चाहिँ भ्यालु
भ्यालु कन्सस हुन्छ मान्छेहरू त्यो अवस्थामा। त्यसले गर्दा यो रिपेयर एन्ड मेन्टेनेन्स कम आउने कम्पनीलाई हामी राम्रो भन्छौँ। किन हामी एप्पलको ब्रान्ड राम्रो भनेको भन्दा त्यसमा म्यानुफ्याक्चरिङ डिफेक्ट कम आउँछ, लङ टाइमसम्म त्यो युज हुन्छ, पटक बनाउन जानु पर्दैन, ब्याट्री ब्याकअप राम्रो छ हैन, त्यसले कुनै पनि सफ्टवेयरहरू चलाउँदा स्मुथली चल्छ भने हामी त्यो अवस्थामा के गर्छौँ त, हामी त्यो अवस्थामा त्यो कम्पनीलाई हामी ब्रान्डेड भन्छौँ। त्यो कम्पनीलाई हामी बढी मूल्य तिरेर भए पनि हामी के गर्छौँ, हामी किन्नको लागि तयार हुन्छौँ। ल यही हो वारेन्टी र ग्यारेन्टी भित्रको तपाईहरुलाई सोलुसन यति नै हो। तपाईहरुको यो 8 च्याप्टर भित्र लगेको करेन्ट लायबिलिटीज एन्ड कन्टिन्जेन्सीज भित्र यो वारेन्टी र ग्यारेन्टी रहेको तपाईहरुलाई मैले सोलुसन गराएँ। तपाईहरुको यो च्याप्टर भित्र हैन 8 च्याप्टर भित्र। ल तपाईहरुलाई यति नै हो। तपाईहरु अब बुकमा यही 3 वटा छ, यो बुकमा भएको क्वेशन नै सोलुसन गरेको हो मैले। तपाईहरुले यो सोलुसन राम्रोसँग हेर्नु होला। यो एकचोटी तपाईहरुले आफ्नो कपीमा एकचोटी यो गर्नुस्, तपाईहरुले आफैले एकचोटी गर्नुस् है। यो तपाईहरुले त्यो क्वेशन हेरेर फेरि एकचोटी तपाईहरुले यसलाई सोलुसन गर्नु होला। ल त्यति भन्दै म आज भाइ बहिनीहरुसँग आजको लागि बिदा हुन्छु। ल हेभ अ गुड डे।